बाह्र मासे काम गर्दा पसिना तरर तिजको बेलामा नाचौँ सरर। मर्यादाहरूलाई ननागिकन प्रस्तुत गरिने कला कौशल यदि अरूलाई मन पर्दछ भने जे गरे पनि सङ्गीत हो। मतलब सङ्गीत भनेको एकदमै परिवर्तनशील छ। अहिले मलाई विश्वास लाग्दैन कुनै दिन मसँग अटोग्राफ लियो भन्दाखेरि मलाई छक्क होइन भाइ होइन त्यो प्रोग्राममा होइन भाइले मेरो अटोग्राफ लिएको म दाइको फ्यान हो भनेको अहिले भाइलाई मैले यसरी हेर्नुपर्छ होइन। अब मेरो नामै आउँदैन त्यहाँ। कुमार सानुको गीत सुन्नुहोस् तपाईँलाई यो नयाँ बिल्कुलै नयाँ गीत कुमार सानुको स्वरमा भने दङ्ग पऱ्यो आफ्नो अनुहार देखायो। एउटा गुनासो आफैसँग भाइरल भयो भन्दैमा त्यो राम्रो हो भनेर चाहिँ भाइरल भएको सबै चिज राम्रो हो भन्न चाहिँ यो 100% मिल्दैन। आधा घन्टामा 20,000 30,000 50,000 1 लाख लियो खै ट्याक्स कसले तिरेछ खै त। त्यस कारण सरकारले एउटा चिज भन्छौँ नि हामीले सरकारले गर्न सरकार त नालायक छँदैछ। नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ इन्ट्रो नेपाल र म छु सुजता अम्गाई र आज हामीसँग एउटा विशेष गेस्ट हुनुहुन्छ। विगत 25 वर्षदेखि कलाकारिता क्षेत्रलाई निरन्तरता दिएर एउटा छुट्टै छवि बनाउनलाई सफल हुनुभएको गायक, सङ्गीतकार र गीतकार नरहरि प्रेमी आज हामीसँग हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई। थ्याङ्क यू। आराम हुनुहुन्छ? आरामै छ। के छ सर अहिले कोरोनाको यो व्यस्ततामा कतिको गीतहरू आएका छन् हजुरको? के छ? गीतहरू भइरहेछ जस यो बिचमा पनि एउटा आमाको गीत आयो होइन। अनि त्यसपछि एउटा राष्ट्रिय गीत आयो मेरो देश भनेर होइन। आमाको गीत चाहिँ मैले गाएको मेरै सङ्गीतमा। अनि त्यसपछि आमाको गीत आयो के अरे राष्ट्रिय गीत आयो मेरो सङ्गीतमा रामकृष्ण ढकालले गाउनु भएको। अनि हाम्रो तुला पौडेल भाइको शब्द र आमामा चाहिँ प्रवीण पोखरेल। अनि त्यसै गरी एउटा चाहिँ नौ डाँडा काटेपछि भन्ने मैले र सुमिना लोले गाएको डुएट सङ्ग आयो गोविन्द गिरी प्रेरणाको शब्द मेरो सङ्गीतमा। अनि थुप्रै अरू पनि आए होइन, अरू थुप्रै नै आए। अनि त्यसपछि पछिल्लो अहिले तरोताजा चाहिँ अहिले बजारमा छ भन्ने चलन छ होइन मार्केटमा। यो मेरो सङ्गीतमा गोविन्द गिरी प्रेरणाको शब्द र कुमार सानुको स्वरमा अहिले एउटा गुनासो भनेर गीत युट्युबमा छ बजारमा। मैले यो म्युजिक भिडियो चाहिँ युट्युबमा हेरेको थिएँ, राम्रो भ्युर्स पनि आएको थियो। हजुर अब गीतकार सङ्गीतकारसँगै एउटा गायक पनि हुनुहुन्छ होइन, एकदमै जादुमय स्वर छ हजुरको। म यो गीत चाहिँ हजुरको मुखबाट सुन्न चाहेँ। एउटा गुनासो आफैसँग गर्नु पर्ने भयो अब। एउटा गुनासो आफैसँग गर्नु पर्ने भयो अब। बाँच्दा बाँच्दै जिन्दगी यो बाँच्दा बाँच्दै जिन्दगी यो मर्नु पर्ने भयो अब। एउटा नासो आफैसँग राख्नु पर्ने भयो अब। सर अब यो पछिल्लो समय चाहिँ हजुरले अब आफ्नो युट्युब च्यानलहरूमा पनि सङ्गीतको विषयमा होइन धेरै कुराहरू इन्फर्मेसनहरू दिइरहनु भएको छ। वास्तवमा भन्नुपर्दाखेरि सङ्गीत के हो भनेर चाहिँ म आज हजुरबाटै सुन्न चाहन्छु। थोरै डिफिनेसन दिनु न। थ्याङ्क यू, राम्रो प्रश्न। सङ्गीत के हो भन्दाखेरि सङ्गीत भनेको सङ्गीत हो, रमाइलो कुरा होइन। खास भने सङ्गीतको अर्को डेफिनेसन गऱ्यो भने सङ्गीत अधुरो हुन्छ। यस्तो चिज हो कि केही चिजले कुनै चिजसँग गऱ्यो भने तुलना सङ्गीत भनेर सङ्गीत हो। यो माइक्रोफोन भने माइक्रोफोनै हो होइन। यस्तो गरेको उस्तो गरेको भनेर चाहिँ वास्तवमा भने जस्तै यसको त हुँदैन त्यसै पनि। त्यसमाथि झन् सङ्गीतको डेफिनेसन यति फराकिलो छ कि सङ्गीतलाई जुन एङ्गलबाट हेऱ्यो त्यस्तै देखिन्छ, कताबाट हेर्ने हामीले भन्ने कुरा हुन्छ है। यो राम्रो। अनि त्यसको बारेमा पनि भनौँला म। खास त अब सुख दुःखको साथी हो होइन। वास्तवमा जीवन हो सङ्गीत होइन। एउटा मर्न लागेकोलाई बचाउने एउटा माध्यम हो, पुल हो सङ्गीत होइन, जोड्ने। अनि डुब्न लागेकोलाई उतार्ने तार्ने ढुङ्गा हो सङ्गीत। सङ्गीत यति चिज हो। अब हामीले डेफिनेसन दिँदाखेरि
धेरै कुन एङ्गलबाट दिने भने अब टेक्निकल एज ए टेक्निकल डेफिनेसन जस्तो म म्युजिक इन्स्ट्रक्टर पनि भनौँ न थोर बहुत गर्ने भए भएर श्रुति सङ्गीत विद्यालयको चेयरपर्सनको नाताले पनि भन्नुपर्दा टेक्निकल डेफिनेसन एकर्डिङ टु टेक्निकल डेफिनेसन सुर र तालको राम्रो कम्बिनेसन अ भेरी वेल कम्बिनेसन अफ सुर एन्ड ताल होइन साउन्ड एन्ड टाइम इज कल्ड म्युजिक एन्ड देन अर्को हिसाबले भन्दाखेरि कन्ट्रोल अफ भोइस इज कल्ड सिङ्गिङ होइन अब त्यो भोइसको कन्ट्रोलिङ भन्दाखेरि धेरै कुराहरू आउन सक्छ त्यसको पछाडि होइन सुर ताल लयकारी प्रस्तुतिकरण होइन हाउभाउ उच्चारण धेरै कुरा छ अनि अर्को चिज सङ्गीत भनेको मैले भने गर्छु श्रुति सङ्गीतको डेफिनेसन खास गरी योग आध्यात्म र विज्ञानको जोड अ भेरी बेस्ट कम्बिनेसन अफ योग स्पिरिचुअलिटी एन्ड साइन्स इज कल्ड म्युजिक होइन त्यसरी भन्न सकिन्छ होइन आदरणीय धेरै एकदमै सङ्गीत अनुरागी पक्कै पनि यहाँ अहिले हेर्दै हुनुहुन्छ उहाँहरूको लागि भन्न खोजे र अब अर्को एङ्गलबाट भन्दाखेरि मर्यादाहरूलाई ननागिकन यो पनि मेरो डेफिनेसन है धेरै अग्रज आदरणीय गुरुहरूको होइन रस उहाँहरूको आशीर्वादबाट मैले गरेको खास के भनिन्छ भने सङ्गीत मनपर्छ भने अरूलाई सङ्गीत हो भनिन्छ जे गरे पनि सङ्गीत हो अरे होइन कसैले चाहिँ सुरतालमा गाएको राम्रो लयात्मक प्रस्तुति भन्छन् होइन अघि मैले पनि भने त्यति मात्रै होइन मर्यादाहरूलाई ननागिकन प्रस्तुत गरिने कला कौशल यदि अरूलाई मन पर्दछ भने जे गरे पनि सङ्गीत हो मतलब सङ्गीत भनेको एकदमै परिवर्तनशील छ फ्लेक्सिबल छ लिबरल छ होइन चेन्जेबल छ समय सापेक्ष परिवर्तित पनि भइरहन्छ यसको डेफिनेसन त्यही हो सङ्गीत कोकिल कण्ठी भनिन्छ होइन कोकिल कण्ठी स्वरमा सुरम्य आवाज सुरम्य लयकारी त्यति मात्र होइन किनभने सबै समाज सङ्गीत भनेको त यो समाज यो प्रकृतिलाई चित्रण गर्नु यसको प्रतिबिम्ब हो कति ठुलो राम्रै कुरा आइरहेको जस्तो छ है डेफिनेसन होइन यो सम्पूर्ण प्रकृति नै सङ्गीत हो यसको प्रतिबिम्ब यसको छाया यसको रिफ्लेक्सन के हो त सङ्गीत हो भनेपछि यहाँ त धेरै किसिमको साउन्डहरू पनि छ नि त होइन जस्तो तपाईँको साउन्ड र मेरो साउन्ड एउटै छैन होइन नरहरी प्रेमीको जस्तो स्वर सङ्गीत मात्रै होइन होइन सुजाता आमगाईको स्वर जस्तो पनि सङ्गीत हुनसक्छ होइन अर्को हाम्रो प्राविधिक भाइको स्वर छुट्टै हुनसक्छ कसैको हुन्छ नि छुट्टै खाले अब कोइली भनिन्छ सबैको कोइलीको जस्तो स्वर त हुँदैन कि अरू गायकै होइन त फेरि होइन जस्तो कतिपय बिचमा चाहिँ बिच्चको स्वर न केटा न केटीको त्यस्तो स्वरहरू पनि चल्यो भनेको सङ्गीत परिवर्तनशील छ त्यो वर्गलाई पनि त रिप्रेजेन्ट हुनु पऱ्यो नि त होइन सङ्गीत भनेको अब अर्को अर्थमा यही जीवन जगतमा भइरहेको होइन लोकमा चलिरहेको स्वभाव भावलाई सिस्टमेटिक कलात्मक तरिकाले प्रस्तुत गर्ने आबद्ध गर्ने काम सङ्गीत हो त्यसकारण त्यही चिजै हो हामीले अनौठो गरे होइन यसलाई त सिस्टमाइज मात्रै गरेको सङ्गीत होइन हाम्रो काका कसरी बोल्नुहुन्छ सानी आमा कसरी बोल्नुहुन्छ होइन ठुले दाइ कसरी बोल्नुहुन्छ होइन उहाँहरूको चिजलाई हामीले टपक्क टिपेर ल्याएर एउटा सूत्रबद्ध गरेको मात्रै हो त्यही चिजै हो त्यसकारण सङ्गीत भनेको जस्तो पनि हुनसक्छ सङ्गीत पानी हो होइन सङ्गीत जिन्दगानी हो एनिवेज थ्याङ्क यू पक्कै पनि सर होइन अब यो पछिल्लो समय चाहिँ गीत सङ्गीतमा चाहिँ होइन अब सङ्गीतमा र गीतहरूमा नै होइन अलिकति फरकपनहरू आइरहेको छ होइन र हजुरहरू यति लामो वर्षदेखि चाहिँ यो सङ्गीत क्षेत्रमा हुनुहुन्छ आबद्ध हुनुहुन्छ र हजुरहरूलाई के लाग्छ कि अहिलेका पुस्ताले चाहिँ सङ्गीत बुझ्नु भएको छ कि छैन जस्तो लाग्छ होइन अब अघि मैले भने नि सङ्गीत बुझ्नु भएको छैन भन्न मिल्दैन मैले अघि भने नि त कुन एङ्गलबाट बुझ्या हुनसक्छ नि त सङ्गीत भनेको हात्ती हो कसैले पुच्छर समात्या छ भने लौरो जस्तो छ सङ्गीत भन्नु होला होइन होइन कसैले खुट्टा समात्नु भएको छ भने होइन सङ्गीत खुट्टा खम्बा जस्तो हुन्छ भन्नु होला कसैले होइन हात्तीको पेटमा छामिराख्नु भएको छ सपोज हामी आँखा भनौँ न एउटा चाहिँ दृष्टिविहीनले हात्तीलाई छोयो जस्तो के कहाँ कताबाट छोइराख्नु भएको छ त्यस्तै चाहिँ त्यसकारण उहाँहरूको एङ्गलबाट पनि होइन सबैको जस्तो नयाँ यङ जेनेरेसनहरूको हिसाबले पनि त्यो एङ्गलबाट पनि हेर्नुपर्छ हामी कता बसेर हेर्दैछौँ त भनौँ न नेपाल अर्थात् भनौँ एक्जाम्पल कतैबाट एउटा चाहिँ काठमाडौँ कता छ पूर्व छ कि पश्चिम छ भने कहाँबाट हेर्ने हामीले चितवनबाट हेऱ्यो भने पूर्व हो सिन्धुपाल्चोकबाट हेऱ्यो भने होइन अर्कै डिरेक्सन होला त्यसकारण म्युजिकलाई हामीले कसरी हेर्छौँ उहाँहरू गलत हुनुहुन्न उहाँहरूको पनि सल्युट गर्नुपर्छ स्वागत गर्नुपर्छ सबैलाई तर
के हो त भन्दा अलिकति एउटा चाहिँ यो चाहिँ ल्याक अफ होइन एउटा नलेज, ल्याक अफ भनौँ न एउटा चाहिँ समझदारी, ल्याक अफ एउटा रेस्पेक्ट होइन, अनि एउटा चाहिँ कम्युनिकेसन ग्यापिङ, यो कारणले गर्दा केही चाहिँ के हुन्छ भने कन्फ्लिक्ट केही चाहिँ देखिन्छ त्यस्तो होइन, केही समस्याहरू। अर्थात् सङ्गीतलाई एउटा त्यो खतरा पनि छ, अर्को वेमा होइन सङ्गीतको भनौँ न डेफिनेसन चेन्ज त हुन्छ, चेन्ज गर्नु हुँदैन, अटोमेटिक चेन्ज समयले चेन्ज गर्ने अलग कुरा, तर जबरजस्ती डेफिनेसन चेन्ज गर्ने त्यस्तो पनि खतरा चाहिँ कता कता छ। त्यसबाट सबैजना चाहिँ सजग हुनु होला, मेरो यहाँलाई रिक्वेस्ट पनि। होइन सर, पछिल्लो समय चाहिँ अब गीतहरू आउने क्रममा होइन बज्ने क्रममा चाहिँ अलिकति भड्किलोपन पनि त आएका छन् सङ्गीतमा होइन। आधुनिकता हुनुपर्छ, समय सँगसँगै गीतको परिमार्जन गरिनुपर्छ, तर यसको मतलब त गीत पनि कस्तो खालको दिने समाजलाई कि जति पनि गीतहरू आएका छन्, हजुरले भन्नुभयो नि सङ्गीत भनेको कसरी हेरिन्छ भन्ने भन्नुभयो नि, अब ती सबै चिजलाई स्वीकार्न त समाजले त स्वीकार्न सक्छ जस्तो लाग्दैन नि सर, यसमा के भन्नुहुन्छ? मैले अघि नै भने नि सङ्गीतको डेफिनेसनमा मर्यादाहरूलाई ननागिकन प्रस्तुत गरिने कला कौशल मात्रै होइन कि आर्ट मात्रै होइन। अघि मैले भने नि त आर्ट हो, तपाईँले भनेको सही कुरा होइन। अब ती सबैलाई नयाँ वर्गलाई पनि मैले भने सम्मान गर्नुपर्छ, तर हाम्रो समाज संस्कृति परम्परा होइन, जाति धर्म सम्प्रदायको चाहिँ आचरण के छ त्यो भित्र रहेर सङ्गीत बनाउनु पर्यो होइन। जुन अमेरिकामा पाच्य हुन्छ त्यो यहाँ पाच्य हुँदैन सङ्गीतमा, त्यो चिजमा ध्यान दिनु पर्यो। त्यसकारण त्यो अब कतिपय भड्किलो सङ्गीतहरू, छाडा सङ्गीतहरू, असभ्य असंस्कृत जुन शब्दहरू चयनहरू हुन्छन् त्यसबाट त निश्चय पनि यसलाई चाहिँ सङ्गीतलाई प्युरिफाइड गर्नै पर्छ। त्यसको लागि हामी सबै लाग्ने, तपाईँ हामी सञ्चारकर्म प्लस उहाँहरू पनि। पक्कै पनि मैले यो सन्दर्भमा किन जोड्न खोजेँ भन्दा अघि हजुरले भन्नुभयो एउटा जुन कति मिठोसँग एउटा सङ्गीतको चाहिँ डेफिनेसन हजुरले दिनुभयो नि होइन। अब कि कसले कसरी हेरिन्छ भन्नेमा सङ्गीत भन्ने कुराहरू हुन्छ, तर गीत आउने क्रममा चाहिँ जस्तो आजभन्दा 5-6 वर्ष अगाडिका तिजका गीतहरू र अहिलेका गीतहरूकै कम्पेयर गर्न खोज्दाखेरि चाहिँ आजभन्दा 5 वर्षका गीतहरू हामीलाई याद छ क्या, तर अघिल्लो वर्ष आएका गीतहरू चाहिँ हामीलाई याद छैन। यसको मतलब पनि त सङ्गीत भाव नझल्किने खालको गीतहरू आएको भएर त होला नि। त्यसको सन्दर्भमा धेरै कुराहरू छन् है। खास गरी अब त्यो स्मरणमा रहिरह्यो पहिलाको भन्ने कुराहरू जहाँसम्म छ, त्यो त्यति बेला एकदम एक किसिमले भन्दाखेरि कालजयी गीतहरूको सृजना हुन्थ्यो अलि पहिला, परार अझ भनौँ न तिजको रहर आयो बरिलै, त्यो आफैमा एकदम भनौँ न त्यस्तोहरू। अरू पनि जस्तो तिहारको गीतमा होइन, तिहारै आयो, तर के भने कतिपय ब्रान्ड बन्छन् के होइन। अब एउटा त त्यो आफैमा राम्रो चिजले ठाउँ पायो भने त्यो ब्रान्ड बन्छ भन्ने कुरा, त्यो सिर्जना आफैमा एकदम सर्वोत्कृष्ट थियो। अर्को कुरा त्यही राम्रो सिर्जना मानौँ न एउटा भनौँ न अहिले आएको भए त्यति इस्टाब्लिस हुन्थेन कि, त्यो पनि हामीले एउटा चाहिँ सोच्नुपर्छ। किन इस्टाब्लिस हुन्थेन भने नराम्रो मान्छेहरूको एक किसिमले एक्जाम्पल, नराम्रो मान्छेहरूको जमातमा एउटा सज्जन मान्छे त इस्टाब्लिस हुनै सक्दैन नि होइन। एक्जाम्पल, यसलाई नेगेटिभली लिनुहुन्न होइन। कतिपय बुझ्दाखेरि त्यति बेला त्यो धेरै कुरा, यसलाई यो एकदम एनालाइसिस गर्ने राम्रो प्रश्न उठाउनु भयो होइन। अब जम्मै गुन्डा चोरहरूको बिचमा एउटा साधु आयो भने त साधु त कुनै हालतमा त्यो मान्ने हुँदैन, त्यसलाई कसैले त्यो सबै संस्कार एउटा समाजै मानौँ एउटा चोरको समाज छ, गुन्डा छन् भने त्यहाँ अब होइन सुजाता आमगाई एकदम साधु बनाएर चट्ट होइन पुरा एकदम गयो भने सुजाता आमगाईको त्यहाँ भ्यालु हुँदैन। त्यसकारण त्यस्तै ठाउँमा पनि जानु पर्यो भने चाहिँ त्यो कतिपय कुराहरू फेरि के हुन्छ भने जस्तो पोहोरको अहिले याद आयो भने अहिलेको चाहिँ पछाडि याद आउँछ कि होइन। हुँदाखेरि भएको चिजको कतिपय त्यस्तो हुन्छ, भइरहेको चिज भ्यालु हुँदैन। म यहाँ छु होइन, नरहरी प्रेमी आउनुभयो जानुभयो यताउति, तर म भोलि नरहँला अनि मेरा कुराहरू खोतलिन्छन् के थिए त राम्रा चिजहरू, किन होइन कस्तो हुनुहुन्थ्यो भनेर, अनि त्यति बेला नरहरी प्रेमी ओहो है भन्ने हुनसक्छ। म त्यस्तै बन्न सकौँ बाहिर। पक्कै पनि सर, अब अलिकति म हजुरको पृष्ठभूमितिर जान चाहेँ। अलिकति यो साङ्गीतिक क्षेत्रमा आउँदाखेरिको यात्रा, हजुरको यो सङ्घर्षहरू थोरै मिठो भनिदिनु। सङ्गीतको अब रमाइला अनुभव छन्, फरक अनुभव छन्, तिता मिठा अनुभव छन् होइन। अब
झट्ट सम्झिने होइन, कतिपय सम्झनामा आउँदैन। अब पहिलो कस्तो लाग्थ्यो भने सुरुमा पहिलो गीत रेकर्ड गर्दाखेरि ओहो मेरो गीत रेकर्ड भयो बाफ्रे रेडियोमा होइन। त्यति बेला रेडियो एफएम होइन भर्खर भर्खर आएको थियो। अनि त्यति बेला बज्दाखेरि सबैलाई थाहा हुने होइन। अहिले सबै ठाउँमा बज्दा पनि लगभग कसैलाई थाहा नहुने जमाना भनौँ न, त्यस्तो धेरै भइसकेको छ। त्यो एउटा चाहिँ अचम्म लाग्छ। अनि त्यति बेलाको सम्झना भनौँ न एउटा चाहिँ एउटा रमाइलो लाग्छ, एउटा अनुभव। मैले पहिलो भनौँ न एल्बम गर्दाखेरि स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा गएर म्याडम र म भएर होइन, त्यहाँबाट क्यास पैसा यहीँ बानेश्वरमा लाइनमा लागेर लिएको त्यो एउटा चाहिँ सम्झना त्यो छ। सङ्गीतमा कतिपय अब कति सङ्गीतमा जाँदाखेरि एउटा चाहिँ अब अचम्म अहिले होइन, त्यस्तो त होइन, अब त्यहाँ कसैलाई दोष नदिउँ। रेडियो नेपालमा गइन्थ्यो होइन, तितो अनुभव एउटा चाहिँ। रेडियो नेपालमा गयो त्यहाँ त बाफ्रे हामी त होइन, त्यो उहाँहरूको जस्तै अब विश्व प्रसङ्गले अन्यथा नलागोस्, उहाँहरूको चाहिँ एउटा आफै पेवा जस्तो अरू कोही त्यहाँ छिर्नै नपाउने गर्न नपाउने डुर गर्ने कतिपय सबै हुनुहुन्थेन होइन। एउटा चाहिँ हामीले देख्नै पनि नपाउने, कुरा गर्नै नपाउने, जानै नपाउने, इन्टरनेट एकदमै त्यस्तो एउटा चाहिँ त्यो नराम्रोपन भने। अनि त्यस्तो होइन रहेछ भन्ने लाग्छ अहिले कतिपय आदरणीय दाजुहरू सँगसँगै कहिलेकाहीँ उहाँहरूसँग कुनै प्रोग्राममा जज भएर बसिन्छ, उहाँ जसलाई हामीले टाढाबाट हेर्दाखेरि नै होइन ओहो होइन, जस्तो आदरणीय दाजु हुनुहुन्छ भूपेन्द्र रायमाझी दाजु एउटा एक्जाम्पल होइन। मिरा दिदीहरू उहाँहरूलाई भेट्ने कहाँ पहाड हुन्थ्यो। कतिपय प्रोग्राममा होइन ठुल्ठुलै प्रोग्राममा सँगै हामी जज बसेका छौँ होइन। बस्न भन्नाले अब म जस्तो सानो फुच्चे मान्छे उहाँहरूसँग होइन त्यो बस्न पाउँदा र उहाँहरूको माया अनि ओहो भाइको कस्तो राम्रो गरिराख्नु भएको छ भनेर उहाँले भनेको त्यो सुन्दाखेरि अनि त्यो फेरि एउटा छुट्टै आनन्द, दुःख पछिको आनन्द होइन, मिठास, त्यो सबै कुराहरू छन् होइन। यो सबै यस्तै हो। पक्कै पनि। अब हुन्छ नि यस्तो गीत लेख्ने क्रममा अब एउटा कुनै समय थियो होला, कुनै उमेर थियो होला हजुरको होइन, माया प्रेम पनि भयो होला, ती कुराहरूलाई समेटेर कुनै गीतहरू लेख्नुभयो कि भएन? त्यस्तो गीतहरू लेखियो होइन, तर माया प्रेम चाहिँ महसुस गर्ने अहिले पनि भनौँ न एक किसिमले म चाहिँ लेख्दाखेरि गीतहरू खास गरी त अब सङ्गीतकार गायक भनेर चिन्नुहुन्छ, मलाई भन्नुहुन्छ धेरैले। म गीत पनि थोर बहुत जानकारी राख्छु, राम्रो अनुरागी चाहिँ गीतको हुँ म, पाठक राम्रो नै लाग्छु आफूलाई। तर अनि मलाई चाहिँ एउटा मैले लेख्दाखेरि मैले महसुस गर्छु कि पहिल्यैदेखि मेरो एउटा बानी जस्तो केही प्रेम प्रसङ्ग नभए पनि अनि कुनै प्रेम सम्बन्धी होइन गीत लेख्न पऱ्यो भने अनि प्रेम परेको सम्झिने कि यत्तिकै कल्पना गर्ने, साँच्चै परेको महसुसै गर्ने के। अनि स्याड गीत, दुखान्त गीत हुन्छ, ट्रेजेडी गीत, त्यस्तो लेख्दाखेरि एकदमै त्यो स्याड परेकै कल्पनै हुने, लभ परेर ट्रेजेडी परेकै मेरो आँसु नै आउँथ्यो कि होइन। मैले चाहिँ अरूको लागि गीत लेखिदिएर म यसरी एउटा घटना होइन, म त्यहाँ बागबजारमा बस्दाखेरि म अरूकै लागि लेखिदिएको गीत थियो, अर्कैको कहानी फेरि होइन। म यस्तो फिल गरेर गाएछु, मेरो आँसु आयो होइन। तर मैले थाहा नै पाएको थिएन, मभन्दा पहिला अरू दुईजना रोइसक्नु भएको रहेछ त्यहाँ होइन। एकजना वीरेन्द्र दाई भन्ने हुनुहुन्थ्यो, उहाँ अहिले हुनुहुन्न, उहाँको आत्माले शान्ति पाओस् होइन, हाम्रै नवलपरासी सेमरीको हुनुहुन्थ्यो। अनि वीरेन्द्र छेत्री दाई उहाँ बित्नुभयो, उहाँको मिसेस वर्षा भाउजू होइन अहिले प्रसङ्ग, उहाँ धुरु रोइसक्नु भएको रहेछ। म गीतमा मग्न थिएँ, मभन्दा पहिल्यै उहाँ रुनु भएको पछिबाट थाहा भयो। त्यो त्यसरी चाहिँ हो। अब लभ शब्द यस्तै त हो नि, अब लभ त मेरो चलिरहन्छ सधैँ होइन, सबैसँग लभ गरिरहेको हुन्छु होइन। र पक्कै पनि अब यो कोरोनाको विषयमा गएँ म, यो कोरोना भाइरसले गीत सङ्गीत क्षेत्रलाई त अब हामीले हेर्दाखेरि पनि सबै क्षेत्रलाई चाहिँ अप्ठ्यारो पारेको छ, र यो गीत सङ्गीतलाई चाहिँ कति अप्ठ्यारो पारेको छ तपाईँहरूको कामलाई? निश्चय पनि कोरोनाले एकदमै भनौँ न संसारै, अब के भन्ने, हामीलाई मात्रै होइन, नेपाल मात्रै होइन, संसारै एकदम भनौँ न एउटा आक्रान्त छ। तर पनि के हुन्छ भने हरेक
नकारात्मकतालाई सकारात्मक बनाउन सकिन्छ के होइन। हामीले दृष्टिकोण बदलिदिने हो कि त्यति बेलै होइन। के छ त्यसलाई अब के युटिलाइज गर्ने, काँडा छ भने थ्याङ्क्स गड, धन्यवाद भगवान् होइन, मलाई काँडा दिनुभयो, यो काँडाले मैले होइन मेरो करेसाबारी बारेर त्यहाँबाट बाहिरका चिजहरू होइन भनौँ न पशु भित्र आउन नपाउने बनाउँछु र अनि तरकारी सरकारी मजाले फलाएर अनि त्यसपछि तपाईँलाई चढाएर अनि मैले पनि खान्छु, समाज अरूलाई पनि सेवा गर्छु भन्ने भावना ल्याउन पनि सकियो। अब नेगेटिभ सोच्यो भने ओहो थुक्क यो भगवान् भन्ने नै हुन्छ र नचाहिने काँडा, मलाई काँडा मात्रै दियो, तपाईँलाई फुलै फुल दियो होइन, फुल भयो के यदि बारेन भने त फुल जम्मै खाइदिन्छ अरू चिजले होइन भने चाहिँ हामी यो सन्दर्भमा पनि यो अहिले विषम परिस्थितिमा पनि म त्यही भन्छु होइन। मैले एउटा गीत यो प्रसङ्ग अनि म भन्छु यसमा एउटा गीत फेरि सुनाइदिउँ। मेरो एकदम यो हाम्रो के अरे इन्ट्रो नेपालमा पहिलोचोटि संसारभरि पहिलोचोटि सुनाउँदैछु है मैले होइन। यो मेरो भाग्य होइन, फर्स्ट टाइम सुनाउँदैछु मैले अनि त्यसपछि यसको बारेमा क्लियर हुन्छ के। कर्म गरौँ फल आस नहोस्, कर्म गरौँ फल आस नहोस्, सेवा भावमा चित्त रमोस्, मन सधैँ शान्त पवित्र बनोस्। जय होस् जय होस् सबको जय होस्। कर्म गरौँ फल आश नहोस्, सेवा भावमा चित्त रमोस्। अघि ट्याँ टुटुले पनि डिस्टर्ब गर्यो, थ्याङ्क्स गड फेरि मैले फेरि त्यसलाई प्रस्ट्याउन पाएँ होइन होइन। कर्म गरौँ फल आश नहोस्, सेवा भावमा चित्त रमोस्, मन सधैँ शान्त पवित्र बनोस् होइन। जय होस् सबको जय होस्। कृष्ण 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 यो गीताबाट इन्सपायर भएर गीता सारकै भाव हो त्यो ल्याएँ। त्यस कारण हामी वर्क ओरिएन्टेड हुने हो होइन, रिजल्ट ओरिएन्टेड होइन। अब समस्या ओरिएन्टेड यस्तो छ उस्तो छ यहाँ हो होइन, अँध्यारो छ टुकी बाल्ने हो कि, लाइन गयो नो प्रब्लम टुकी बाल्छु म होइन। टुकी बनाउन मलाई चाहिँ मौका पाएँ मैले टुकी सिर्जना गर्न होइन, त्यो सोच्ने हो कि। त्यस कारण त्यो हो रहेछ पनि मैले फेरि यो प्रुफ पनि भयो। अघिल्लो पहिलो लकडाउनमा एकदमै म पनि एकदम असमञ्जस बिलकबन्दमा परेँ, के गर्ने कसो गर्ने ओहो ओ माई गड होइन त्यो टाइपको भयो र एकदमै अब संसारै स्तब्ध थियो, के गर्ने कसो गर्ने हेरौँ न होइन, वेट एन्ड सी भन्ने भयो। अनि त्यसपछि त्यही बिचमा होइन एकजना क्यानाडाबाट एकजना भाइले क्लास गर्न पर्यो, म हजुरको चाहिँ ट्युटोरियल हेर्छु, म हजुरलाई धेरै लामो समयदेखि फलो गरिरहेको छु, म्युजिक क्लास हजुरसँग सिक्नु मन छ भने। अनि मैले ओहो होइन कहाँबाट हुन्छ, अनि मैले चाहिँ होइन भाइ अब कता अब नेपाल आयो भने गरौँला नि त, अब क्यानाडा अहिले क्यानाडै हो कि नेपाल आएको हो भने होइन म त क्यानाडै छु सर यस्तो बेलामा त कहाँ आउने, अनि कसरी क्लास गर्ने त भने अनलाइन गर्ने। ओहो ल होइन सोल्युसन आउँदो रहेछ कि। अनि त्यसपछि हुन्छ र भन्ने थियो, मैले गरेँ, राम्रै हुँदो रहेछ किनभने हामी फिजिकल गराइरहेको नि त फेस टु फेस, अनि एकदमै राम्रो भयो। त्यसपछि निरन्तर भाइको क्लास चलिरहेछ, अरू क्लासहरू पनि विदेशको न्युजिल्यान्डको क्लास त्यसपछि आयो, अनि अस्ट्रेलियाको क्लास अरू गर्दै गर्दै नेपालकै क्लासहरू पनि त्यसपछि त्यो नजिर भन्यो कि त्यसको आधारमा मैले नेपालको अरू साथीहरूलाई पनि मलाई चाहिँ ल सर अब यस्तो छ कसरी क्लास गर्ने र खुलेपछि गरौँला भनिरहेकोलाई अनलाइन गर्न सकिन्छ नि त। अहिले त अनलाइन गर्दा सुरक्षाको दृष्टिले पनि राम्रो, समय पनि बचत होइन, प्रविधिको पनि सदुपयोग होइन। हामीले चाहिँ इन्टरनेटको पैसा तिरिरहेकै छौँ, त्यसैमा होइन फ्रीमा चाहिँ हुन्छ एउटा त्यो भन्ने हिसाबले अनि त्यो गर्न थाल्यो। गर्दा गर्दा अहिले पछिल्लो लकडाउनमा त यतिको व्यस्तता यति व्यस्त भयो कि घरमै बसेर पनि होइन भनौँ न देख्दाखेरि अरूमा चाहिँ अघिल्लो लकडाउनमा मेवा मिष्टान्न पकाउने खाने गर्ने होइन अरू हुन्थ्यो होइन, टिभी हेर्ने फिल्म हेर्ने समाचार हेर्ने होइन, कति बेला चिन्तित हुने टिभी हेरेर समाचार हेरेर। यसपालि त थाहा नै भएन कि समय बितेकै लकडाउन बितेकै थाहा भएन, यति धेरै क्लासहरू मैले अनलाइनबाट होइन अनलाइन जुन जति थुप्रै एप्सहरू छन् होइन, जुमबाट भयो, अब डाइरेक्ट फेसबुकबाट पनि लाइभ हुँदो रहेछ, त्यसरी पनि गरियो। त्यसकारण
अप्ठ्यारो नपारेको होइन, पारेको छ। जस्तो मेरो फिजिकल क्लासहरू हुन्थे, त्यसलाई अप्ठ्यारो पारेछ। भनौँ न कतिवटा देशको लागि लगभग भनौँ न केही देशका लागि अफरै आएको थियो मैले होइन। हजुरको कुरा काटेँ। यो कोरोना भाइरसले गर्दाखेरि चाहिँ अलिकति अब नेपालमै हुनुहुन्छ होइन, तर पछिल्लो समय चाहिँ विभिन्न देशहरूमा जानुहुन्थ्यो। यो बेलामा कतिको मिस हुँदो रहेछ त्यो प्रोग्रामहरू, स्टेजहरू? त्यो त एकदम मिस हुन्छ। एउटा चाहिँ जस्तो के लाग्दो रहेछ भने यो चाहिँ हामी कलाकार अलिकति घुम्ने बानी लाग्यो, धेरै अन्य साथीहरूलाई पनि कलाकारहरूलाई पनि त्यो भएको भन्नुहुन्छ उहाँहरूले। अनि जस्तो विदेशतिर गयो बेला बेलामा त्यो अलिकति रिफ्रेस जस्तो पनि हुने। वहाँ गएपछि नेपाल आउन त कहिले जाने भन्ने त्यो चाहिँ नेपाललाई मिस गरिहालिन्थ्यो। मैले बढी अझ मिस गर्थेँ होइन। तर भनौँ न 2-4 दिन, 15 दिन, 20 दिन, 1 महिना चाहिँ एउटा चाहिँ रमाइलो एक किसिमको रिफ्रेसमेन्ट पनि उहाँको साथीहरूसँग होइन, कतिपय यहाँ आउन नभ्याउने साथीहरूसँग साक्षात्कार हुन पाइने, फेस टु फेस प्रोग्राम गर्न पाउने, एउटा छुट्टै अनुभव बटुल्न पाउने, उहाँहरूका दुःख सुखका कुरा, त्यहाँको वस्तुस्थिति, परिवेश, त्यहाँको पनि सङ्गीत होइन, त्यो सबै कुराहरू हुन्थ्यो भने त्यो चाहिँ मिस भइरहन्छ एकदमै। अनि के हुन्थ्यो त्यसले चाहिँ त्यहाँ गएर आएपछि के हुन्थ्यो भने एउटा त उता गएपछि रिफ्रेस तरोताजा होइन, देश विदेश अलिक देखिने होइन, देश संसार त्यो पनि एउटा भयो। अनि आइसकेपछि एउटा ओहो म त लगभग 15-20 दिन, 1 महिना होइन भनौँ न ग्याप भएँ, यतातिर मेरो छुट्यो भनेर फेरि त्यो तदारुकता साथ भनौँ न एकदमै एक्टिभ भएर काम गर्न मन लाग्ने के, फटाफट काम पनि हुने, छिटो गर्न मन लाग्ने, नयाँ नयाँ काम, धेरै काम, त्यो चिज एकदम मिस भइरहन्छ। यद्यपि अब काममा त रमाइरहेकै छौँ, भइरहेछ। रमाउनु पनि पर्छ। मैले एउटा के पनि विषय जोड्न चाहेँ भने चाहिँ अब हजुरहरू एउटा इन्डस्ट्रीभित्र बसेर काम गर्नुभएको मान्छे एउटा क्राइटेरियामा होइन, पछिल्लो समय हो देखि नै मैले यो क्वेसन चाहिँ धेरैचोटि गर्न चाहेको थिएँ, तर गर्नलाई सम्बन्धित मान्छे नपाएर मात्रै हो। म्युजिक भिडियोमा गायकहरू अनि फिचर हुने हाम्रो अभिनय गर्ने कलाकारहरू चाहिँ मिडियामा धेरै आइरहनुहुन्छ, तर सर्जन र सङ्गीतकार चाहिँ ओझेलमा परेको जस्तो लाग्छ, किन? सर्जन र सङ्गीतकार चाहिँ ओझेलमा परेको जस्तो लाग्छ, किन? यो सर्जक र सङ्गीतकार चाहिँ त्यो निश्चय पनि एउटा के हुन्छ भने यो एकदम अस्वाभाविक, त्यति साह्रो अस्वाभाविक पनि होइन। फेरि सर्जकहरूले, म आफै पनि क्रिएटर पनि हो, त्यसकारण तपाईँ जस्तै हो म पनि, कोही सर्जकहरू माइन्ड नगर्नु होला। त्यस्तो साह्रो कतिपय कुराहरू त्यो हुन्छ के, फ्रन्टमा देखिने चिज त फ्रन्टमै देखिन्छ नि होइन। पर्दा देखियो भित्रको चिज देखिएन भनेर हुन्छ र? पर्दा देखिहाल्छ नि, उसले छेक्ने अगाडि आउने चिज हो होइन। भित्तो देखियो भित्रको देखिएन भनेर हुन्छ र? भित्तो देखिन्छ। त्यसकारण अब त्यसलाई चित्त बुझाउनलाई भित्तो त हो नि, हामीलाई प्रोटेक्ट गर्ने भनेर त्यसलाई चित्त बुझाउन पनि सकिन्छ कि। पोजिटिभ, मैले भने नि पोजिटिभ थिङ्किङ, त्यो पर्दा हामीलाई सेभ गरिरहेको छ, हामीलाई ढाकेर, हामीलाई जे होस् होइन उदाङ्गो बनाएको छैन, यसो के भनेर त्यसरी लिए पनि हुन्छ। गायक मोडलहरू ठिकै छ हामीलाई होइन, उनीहरूले गरेछन्, त्यसरी पनि पोजिटिभ लिन सकिन्छ। अर्को कुरा सो त होइन, अब गायक स्टेजमा जान्छ होइन, अब गीतकार त जान्नुहुन्न नि त होइन। गीतकारलाई भनौँ न हामीले भनौँला ल गीतकारले वाचन गर्नु होला भनेर, त प्रभावकारिता कति हुन्छ त भन्ने कुरा। वाचन गर्नु र गाउनु, म्युजिकको अर्थ के भयो त्यसमा त होइन। त्यसकारण अब गाउँदाखेरि जो गाउने छ उही अगाडि देखिनु पऱ्यो, उसैलाई नै बोलाउने भयो आयोजकले पनि होइन। अनि जो अब अनि सङ्गीतकार पनि त्यहाँ गएर भनौँ न, अब बाजा सङ्गीतकार भनेको त खास गरी कम्पोजर, धुन बनाउने, धुन डिरेक्सन गर्नेलाई कम्पोजर भनिन्छ नै। अब गाउन पनि सक्ने सङ्गीतकार हुनुहुन्छ भने उहाँहरूको पनि स्टेजमा डिमान्ड हुन्छ होइन। केही जस्तो हामी अब गाउने पनि भइयो, सङ्गीत पनि गर्ने भइयो होइन। अब हामी धेर थोर पाउँछौँ यसो उफ्रिन होइन, उछलकुद गर्न, आफूलाई एक्सपोज गर्न होइन। अब त्यसकारण त्यसमा त्यति साह्रो तर चित्त दुखाउनु पर्दैन। तर एउटा पाटोमा के हो त भन्दा, तपाईँ जस्तो सञ्चार कर्मको धर्म चाहिँ एउटा त्यहाँनिर चाहिँ होइन, यो गुनासो हो होइन। एकदम त्यो दुःख एउटा चाहिँ कम्प्लेन होइन कि होइन, चाहिँ गुनासो चाहिँ मात्रै हो कि के भने सबैले गर्नुहुन्न के, नाम भनिदिनुहुन्न। अब सुन्नुहोस्, नरहरी प्रेमीको गीत यहाँलाई प्रस्तुत छ, नरहरी प्रेमीको गीत। अब त्यो थाहा छैन त्यो कम्पोजर को हो होइन, त्यसको लिरिसिस्ट को हो होइन। उहाँहरूलाई यस्तो यो नरहरी प्रेमीको गीत भनिदिए मात्रै यहाँ आफूलाई देखाउनु। तर त्यो सँगसँगै कोही बिचरा कसैको चाहिँ एउटा मानहानि भइरहेछ होइन, एक सिर्जनाको हत्या भनौँ, हत्यै त नभनौँ होइन, त्यो भइरहेछ, ओझेलमा परिरहेछ भन्ने पनि त्यो दिमागमा लाउनुपर्छ होइन। फुर्ती लाउने नि के छ। अब सुन्नुहोस्, त्यही भन्न मिल्यो, नरहरी प्रेमीको गीत, तर यसमा सङ्गीत गरेका छन् होइन
सुजाता अम्गाईले र यसको गीत लेख्नुभएको छ होइन पवनजीले भनेर भनिदिँदाखेरिको त्यो पनि त मजा हुन्छ नि, मिल्छ नि त्यसमा यसो यसो गर्नु त, एम आई राइट होइन। यो एफएम गर्नेहरू त भन्दै भन्नुहुन्न के होइन। अब कुमार सानुको गीत सुन्नुहोस्, नरहरी प्रेमी कति दुःख गरेर अहिले भर्खर एउटा गुनासो अहिले गाएँ नि, कति कनीकुथी गाएँ होइन भनौँ न। अब त्यो धुन बनाउँदा कतिचोटि म होइन रिजेक्ट भएन भनेर बनायो होला प्रड्युसरले, गीतकारले, भएन मेरो फिल आएन भाइ भन्नुभयो होला होइन। कतिचोटि हामी मिटिङ बस्यौँ होला, अनि म यहाँदेखि मुम्बई गएँ उडेर, अनि त्यहाँ कति दिन मैले चाहिँ लिट्टी चोखा या होइन बटाटाबाट के भन्छ त्यहाँको चाहिँ होइन त्यो खाएर बसेँ म होइन होइन। अब कति दिन म पानीमा रुजेँ होला, कति दिन उहाँलाई कुर्याउँ होला म होइन। कुमार सानुले के भन्नुभयो होला होइन, मान्नुभयो कि मान्नु भएन, कति पैसा लिनुभयो होला होइन, कसरी मैले डिलिङ गरेँ होला, एक्जाम्पल त्यो मात्रै होइन, अरू सबै यहाँ पनि यहीँ गर्दा पनि त्यो धेरै छ नि त मेरो मेहनत, मेरो दुःख सङ्गीतकारको हैसियतले होइन होइन। अब मेरो नामै आउँदैन त्यहाँ, कुमार सानुको गीत सुन्नुहोस् तपाईँलाई यो नयाँ बिल्कुलै नयाँ गीत कुमार सानुको स्वरमा भने दङ्ग पऱ्यो, आफ्नो अनुहार देखायो होइन। सरी तपाईँहरूलाई राम्रोहरू पनि हुनुहुन्छ यहाँ भन्नु होइन। अहिलेका गीतहरू अलिकति बगेको पनि पाइन्छ होइन। अब हामीले सुन्दाखेरि पनि कतिपय गीतहरू चाहिँ अब हुन त सबैको चोइस एउटै हुँदैन, तर पनि समाजले कति रुचाउने कति पचाउने भन्ने अघि जस्तो हजुरले कुरा गर्नुभयो त्यसरी नै अब यो जति यो पहिलाका सङ्गीत छन् र अहिले आएका नयाँ क्रिएसनका सङ्गीतहरू छन्, यसलाई समन्वय गरेर नयाँ पुस्ता र पुराना पुस्तालाई जोडेर यसको संस्कृति र मौलिकतालाई जोगाउन चाहिँ तपाईँहरूको भूमिका, तपाईँहरूको कर्तव्य चाहिँ के जस्तो लाग्छ? होइन त्यो त अब हामी भनौँ न अलिकति हामी भनौँ न अब मभन्दा अझ अग्रजहरू र नयाँ खास गरी अग्रजहरूको पनि भूमिका एकदमै हुनुपर्छ र यस्तो विभिन्न सङ्घ संस्थाहरू छन् होइन सङ्गीतसँग सम्बन्धित यही विषयमा काम गर्ने संस्थाहरूको पनि दायित्व हो एक किसिमले सरकारको पनि होइन दायित्व योसँग सम्बन्धित मन्त्रालय छ, सञ्चार के अरे होइन संस्कृति मन्त्रालय, सूचना सञ्चार मन्त्रालय, उसले पनि पहल गर्नुपर्छ सबै मिलेर। अनि सञ्चार माध्यमहरू सबै हो, एउटा मात्रै मिलेर चाहिँ हुँदैन र यो एउटा चाहिँ जुन कम्युनिकेसन एउटा यसका लागि एउटा ठुलो सोल्युसन र एउटा समस्या पनि के हो त भन्दा कम्युनिकेसन ग्याप, नयाँ पुस्ता र पुराना पुस्ता बिचमा चाहिँ कम्युनिकेसन ग्याप। अनि फेरि एकले अर्कोलाई चाहिँ होइन अब नयाँले चाहिँ अग्रजहरूलाई सम्मान नगर्ने, अनादर गर्ने, अनि अग्रजहरूले नयाँलाई माया नगर्ने होइन, प्रेम नगर्ने। त्यसकारण यो दुईटा यो चिज हटिदियो भने यो सबै समाधान भएर आउँछ र निश्चय पनि सङ्गीत सुसंस्कृत र अलिकति विकसित, अलिकति सङ्लो भएर जान्छ होइन। पछिल्लो समय मैले यसरी नै सङ्गीतको विषयमा चाहिँ यो सङ्गीत दिवसको दिनमा चाहिँ यो न्युज बनाउँदाखेरि चाहिँ धेरैजना चाहिँ अग्रज गायकहरूले सङ्गीतकारहरूले चाहिँ नयाँ पुस्तामा चाहिँ अलिकति संस्कारको कमी देखिएको छ भन्ने कुराहरू गर्नुभएको थियो। हजुरले पनि यसलाई त्यसरी नै भन्नुभयो होइन। होइन त्यसरी नै म दोष लाउनु फेरि के छ भने होइन यो एउटा चाहिँ अब जस्तो म भनौँ न नयाँ भाइ बहिनीहरूका हिसाबले त म सिनियर भएँ एक किसिमले। मैले भाइहरूले सम्मान गरेनन् भन्ने मात्रै होइन, सम्मान गर्ने वातावरण मैले पनि क्रिएट गर्नुपर्छ होइन। अग्रज सबैलाई भने होइन, कतिपय गुनासो सुनिन्छ भाइ बहिनीहरूकै, अग्रजले वास्तै गर्दैनन्, हामीलाई डोमिनेट गर्छन्, हामीले केही सोधेको उहाँहरूले भनिदिनुहुन्न होइन। कसैले सिक्न चाहिरहेको छ मबाट, केही कुरा जान्न चाहिरहेको छ, मैले उसलाई एभोइड गरेँ। ए भाइ म फुर्सद छैन गर्न होइन भनेर मैले झर्किएँ, उसलाई एउटा चाहिँ प्रोटेक्सनै दिन चाहिनँ भने त अनि ऊ त अनि बरालिने त हुने, अनि उसले मलाई किन सम्मान गर्छ र? सम्मान पाउनलाई सम्मानित हुने वातावरण सृजना आफैले गर्ने हो होइन। त्यस कारण त्यो दुइटै कुरा छ। तर फेरि त्यतातिर पनि कतिपय भाइ बहिनीहरूमा के छ भने एउटा गीत चल्यो कि होइन अगाडि चाहिँ ए दादा सर गरेर हुन्छन् होइन, हजुर म त हजुरको फ्यान यस्तो उस्तो, हामीले खुद भएको पनि कि यो तितो अनुभव फेरि अघि अनुभव भएको है। स्टेजमा मेरो अटोग्राफ लिने भाइहरू छन् कि केही अहिले थाहा होला, भाइ डोन्ट माइन्ड इट होइन। मैले भाइ त राम्रो होइन, भाइ सुध्रिसकेका छौ होइन, राम्रै कलाकार होइन। अनि कुनै प्रोग्राममा मेरो अटोग्राफ लिएको होइन, दादा म त हजुरको एकदम फ्यान भनेर भनेको त्यही व्यक्ति हामीले सपोर्ट गरेर हामीले कम्पनीलाई भनिदिएर
होइन, गीत सिट उसको कम्पनीबाट निस्केर अनि हिट हुन्छ होइन, अनि पछि त नरहरीजी भनेर धाप भान्छ क्या मलाई। एउटा त्यस्तै प्रोग्राम, एउटा तितो अनुभव होइन। अनि त्यसपछि मलाई पनि लाग्यो के भने, अनि अलिअलि थोरै नमजा पनि लाग्यो। मलाई अपमान होइन कि उसको संस्कार बिग्रिँदैछ, कुसंस्कृत हुँदैछ ऊ भन्ने मलाई त्यो पनि लाग्यो कि। त्यसरी पनि हेर्छु मैले। त्यत्तिकै व्यवस्था गरिदिया भए ऊ झन् त्यो सबैलाई त्यस्तै धाप हान्दै हिँड्थ्यो, उसैलाई घाटो लाग्थ्यो नि त। केही छैन मबाट त केही छैन, म पोजिटिभ लिने मान्छे। मैले उसले अब अरूलाई त्यस्तो व्यवहार नगरोस् भनेर अनि उसलाई मैले ट्याक्क मिलाएर एकछिनपछि यो भाइ त यस्तो अरू थुप्रैको बिचमा तरिकाको त्यही चिज म उसँग सिधै रिसाएको भए होइन, अब उसको मेरो नराम्रो हुन्थ्यो, उसले सबैलाई अग्रजलाई नराम्रो ठान्थ्यो होला होइन, सबै अग्रजहरूले उसलाई नराम्रो भनौँ न जुनियरलाई नराम्रो ठान्थ्यो होला होइन। तर मैले के गरेँ त्यहाँ रमाइलो एउटा चाहिँ है ट्रिक। अनि एकछिनपछि त्यो एकछिन अगाडिको कुरा, अनि एकछिन थुप्रै जम्मा हुने भेला थियो क्या, एउटा त्यस्तै कार्यक्रम थियो। जम्मा भएपछि अनि प्रसङ्ग यसो घुमाएर प्रसङ्ग मिलाएर हेर्नुहोस्, यसरी भाइहरू तपाईँहरू पनि होइन यो भाइसँग सिक्नुहोस् होइन। यो भाइ अघि मलाई चाहिँ भने यो भाइ मेरो भाइ यस्तो, अब अहिले मलाई विश्वास लाग्दैन कुनै दिन मसँग अटोग्राफ लियो भन्दाखेरि मलाई छक्क होइन भाइ होइन। त्यो प्रोग्राममा होइन भाइले मेरो अटोग्राफ लिएको, म दाइको फ्यान हो भनेको, अहिले भाइलाई मैले यसरी हेर्नुपर्छ होइन जस्तो लाग्छ। तर भाइको मैले केही होइन, मैले त सुरुमा सामान्य मात्रै यसो आइडिया यसो होइन यसो हात मात्रै समातिदिएको, तर भाइको त्यो हिम्मत होइन, त उसको लगाव मेहनतले गर्दा आज यहाँ पुगेको छ होइन। भाइको लागि एकचोटि जोरदार ताली हुनुपर्छ के कसो भाइ होइन। मैले ठिक भएन हो दादा हो गर्नु थाल्यो क्या त्यो भाइ उत्तिखेरै 15-20 मिनटको अन्तरालमा। अनि त्यसपछि अहिले चाहिँ उसले दादा नमस्कार भन्छ कि मलाई, उनी राम्रो सम्बन्ध छ उसले होइन, पछि मैले भनेको थिएँ उसलाई। त्यसकारण यसरी राम्रैसँग पनि कतिपय घुमाएर पनि दिनुपर्छ कि, डाइरेक्ट हान्दाखेरि दुख्छ होइन, घुमाएर दिँदाखेरि चाहिँ दुखेको फिल हुँदैन होइन। अहिले गीत सङ्गीतहरू चाहिँ टिकटकको माध्यमबाट चाहिँ अलिकति जाने अनि भाइरल हुने, अलिकति समाजले चाहिँ यो गीत मन परेन भनेको गीत पनि त्यही गीतलाई फेरि युट्युबको ट्रेनिङमा गएर बस्ने प्रविधिहरू छ नि, यो भाइरललाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ? जस्तो मैले होइन बेस्ट गर्ने कोसिस गर्ने हो, बुस्ट गर्ने कोसिस गर्ने होइन क्या, मलाई त्यो भन्न मन लाग्छ कि हामी बेस्टतिर मैले अघि नै भने गीतैबाट भने नि त, कर्म गरौँ फल आश नहोस् होइन। हामी फलतिर गयो भने सिर्जना नराम्रो हुनसक्छ क्या, रिजल्ट ओरिएन्टेड भयो भने, किनभने माइन्ड डाइभर्ट भयो नि त। मैले ड्युटी गर्नुपर्ने बेलामा म त्यो भोलि रिजल्ट पछिकोलाई कल्पनामा कहिले हुन्छ नि, कल्पना काम गरेर अनि टोलाइरह गर्दा यस्तो हुन्छ नि, हामीले देख्छ नि ए के सोचेर बस्छ टोलाएर, हस् सरी म गरिरहेको छु सर भनेको मतलब त्यही हो। त्यो कसरी काम अब त कामचोर भयो नि त। त्यसकारण हामी कामचोर नहौँ, कामप्रति वफादार हौँ। बुस्ट रिजल्ट के अरे यो होइन त्यो मात्रै ठुलो कुरा होइन जस्तो। भाइरल त अब राम्रा कुरा पनि भाइरल हुन्छन्, नहुने होइन, राम्रो कुरा पनि हुन्छन्, तर जे गरे पनि जे पायो त्यही गरे पनि भाइरल हुन्छ नि त, थाहा छ नि त। यहाँ त अहिले धेरै देख्छौँ नि त हामीले, उसको बुढी उसले भगाएर लायो होइन, ऊ आउँदा चाहिँ होइन ऊ चाहिँ बुढीलाई छोडेर अर्कीसँग लायो होइन, यो चाहिँ यस्तो गर्यो उसले मार्यो होइन, उसले चाहिँ उसको सम्पत्ति खाइदियो होइन, ऊ चाहिँ नाङ्गै नाच्यो भनौँ त। सबभन्दा त्यही भाइरल जम्मै। अघि भर्खर हेर्दै थिएँ एकजना, अघि भर्खर एउटाले रमाइलो पठाएको थियो प्रसङ्ग होइन। अब कतिपय त्यस्तो पनि छ क्या होइन। अब युट्युबका केहीहरू पनि हुनुहुन्छ त्यस्तो सञ्चालन गर्ने। अनि गयो घरमा जानुभएछ है, रमाइलो तपाईँहरूलाई रमाइलो लाग्ला, घरमा ढेकढेक गर्नुभएछ। अनि त्यो पहिला चाहिँ त्यो नगरिकन हेर्नुहोस्, यहाँ चाहिँ अर्काको श्रीमान र अर्काको श्रीमती दुईजना भित्र एकदमै उहाँहरूको चाहिँ नराम्रो सम्बन्ध यहाँ भित्र हुनुहुन्छ, हामी यहाँ उहाँको गेटमा छौँ, आदरणीय दर्शकहरू होइन, यस्तो उस्तो अब हामी आज भण्डाफोर गरेर छाड्छौँ, यसलाई बाहिर ल्याउनुपर्छ भनेर थुप्रै पत्रकारहरू त्यहाँ चाहिँ बाहिर बसी आउँछ ढकढक। अनि त्यसपछि अब हामी खोल्छौँ ढोका, हामी खोलेर उहाँलाई यहाँ बाहिर सबैको अगाडि हामी नाङ्गो बनाउँछौँ भनेर ढकढक खोल्दाखेरि अनि त्यहाँबाट ऊ बाहिर निस्किन्छ, के हो के हल्ला गर्नुभयो तपाईँहरू भन्दा भने, अनि तानै एउटाले तान्छ अर्कोले तान्छ सञ्चार होइन, त्यो होइन अर्कोले तान्छ, उसले चाहिँ बुम लिएर यसै गरी
अनि मुखमा तेर्स्याएको छ तपाईँ के हो यस्तो तपाईँ होइन यस्तो गर्ने आफ्नो यताउति भन्दा भन्दै अनि अर्कोले फेरि भन्नला हुन्छ होइन त्यो फेरि तपाईँ होइन भन्नुहुन्छ यस्तो यस्तो के हो होइन पहिला मेरो कुरा होइन मेरो कुरा होइन तपाईँ चाहिँ अर्काकोसँग लाग्ने श्रीमतीसँग यस्तो उस्तो यहाँ आउँ तपाईँलाई हामी पर्दाफास मेरो बोल्न त दिनु भने कपडा सपडा जम्मै च्यातिन्छ अनि त्यहाँबाट हेर्नुहोस् उहाँले गल्ती स्वीकारिसक्नु भएको छ नि के को गल्ती स्वीकार्ने हो श्रीमान श्रीमती घरमा बसिरहेछ हामी परिवार अनि तपाईँ बोल्नै नदिने हो र भनेर टाप कस्छन् कि सबैसँग ओ माई गड सरी सरी भन्दै हेर्नु अब त्यस्तो चिजहरू भाइरल हुन्छ होइन मलाई पनि एउटाले पठाइरहेको अब त्यो रमाइलोको हिसाबले पठायो उसले होइन भनेपछि जे पायो त्यही पनि हुन्छ त्यस कारण भाइरलमा त भाइरल भयो भन्दैमा त्यो राम्रो हो भनेर चाहिँ भाइरल भएको सबै चिज राम्रो हो भन्न चाहिँ यो 100% मिल्दैन होइन कहिले कतिपय कुराहरू नारायण गोपालका गीत भन्दा त मानव न नारायण गोपाल भक्तराज आचार्यले गाउनु भएको गीतहरू एकदम अहिलेका चाहिँ होइन उम्रे खुम्रेका भन्दा पनि कयौँ धेरै कम भ्यू छ अब भनेपछि ऊ त झुरै हो त त्यो राम्रो होइन त्यो उत्कृष्ट होइन होइन त्यसको तुलनै हुन्न राम्रो चिज त होइन केही छैन त्यो त्यसलाई के अरे ढाक्या हुनसक्छ त्यो खोसरेपछि चम्किहाल्छ त्यो त्यसलाई चाहिँ त्यसको पर्दा नहटाएको मात्रै हो त्यस कारण राम्रो चिज भाइरल नहुनु भनेको केहीले ढाकिदिएको जबस्ती होइन त्यहाँ अर्को नराम्रो चिज लेउ लाएपछि त राम्रो चिज देखिएन नि त होइन त्यस कारण भाइरलमा चाहिँ हामी जानु हुँदैन राम्रो गर्नेतिर लाग्नुपर्छ अब सँगसँगै भाइरल भयो भने त्यो पनि राम्रो हो त्यही त गायक गायिका सङ्गीतकार गीतकार जति पनि हुनुहुन्छ एउटा समयमा चाहिँ गीतकार गायककार सङ्गीतकार भनेर ट्याग लागिसकेका हाम्रा जति पनि अग्रजहरू हुनुहुन्छ उहाँहरू विदेश जाने विदेश गएपछि नफर्किने अनि फर्केर आइसकेपछि चाहिँ यो क्षेत्रलाई माया मार्ने आफ्नो छुट्टै बिजनेस गर्ने र कोही कलाकारहरू चाहिँ यो क्षेत्रमा लागेपछि यसलाई निरन्तरता दिने नयाँ कलाकारहरू जन्माउने त्यस्तो गर्नुहुन्छ यसको अर्थ के सर कलाकारिता क्षेत्रमा चाहिँ आर्थिक अवस्था चाहिँ उचार गर्न सकिँदैन भन्नु हो कि के हो यसमा चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ चाहिँ यसमा धेरै कुराहरू छ भनौँ न एक किसिमले कतिपय एउटा यो तितो सत्य के हो भने कलाकारितामा नहुने भन्ने होइन कलाकारिता क्षेत्रमा एकदमै राम्रो सम्भावना पनि छ एकदमै राम्रो अर्थोपार्जन हुने माध्यम पनि हो यो होइन कमाउन पनि सकिन्छ होइन राम्रो कुरा गरौँ पहिला होइन अनि धेरै छन् कमाउन कलाकारिताबाट गीत सङ्गीतबाट भनौँ न कमाउन मिल्ने होइन अब युट्युबमा गीतहरू भ्युज बढेर विज्ञापनहरू आएर प्रोग्रामहरू गर्न पाएर होइन अब ट्याक्स तिर्न पर्दैन खास भन्ने नै तिर्नु त पर्छ तर एक किसिमले होइन यो तिर्नै पर्छ है फेरि बाहिर मेरो गलत म्यासेज नजाओस् तर यति चिज हो कि अरूको सिधै अरू केही हामीले बिजनेस गऱ्यो भने तुरुन्तै ट्याक्स तिर्नुपर्छ तर यहाँ चाहिँ मानौँ न गायकहरू जान्छन् कृपया यो अब अन्यथा नलागोस् हामी गयो स्टेजमा गीत गायो अनि उतिखेर आधा घन्टामा 20,000 30,000 50,000 1 लाख लियो खै ट्याक्स कसले तिरेछ खै त त्यस कारण सरकारले एउटा चिज भन्छौँ नि हामीले सरकारले गर्न सरकार त नालायक छँदैछ सबै हाम्रा नेताहरू एक किसिमले नालायक भइ बक्सिन्छ होइन माइन्ड नगर्नु होला हजुर नालायकहरू नै हुनुहुन्छ केही बाहेक होइन यो चाहिँ कस्तो अब मन कुँडिएर आयो भन्न हुँदैन तर तपाईँको पनि जय होस् फेरि मैले त जम्मैको जय भनेर राम्रो जय भनेको पोजिटिभ सद्बुद्धि आओस् तर के हो त भन्दा हामीले पनि हाम्रो कर्मबाट हाम्रो ठाउँबाट हाम्रो एङ्गलबाट हामीले त्यो सशक्त हामीले चाहिँ ट्याक्स तिरेको हामी सबैले चाहिँ हाम्रो चाहिँ होइन स्थायी लेखा नम्बर हुने प्यान नम्बर र हामीले यति ट्याक्स तिरेका छौँ भन्यो भने अझ थर्काउन पाइन्छ नि त मैले यो गरेछु मलाई हामीलाई खै त होइन यसको बापत सरकारले के गर्यो विदेशहरूमा यस्तो हुन्छ भन्छौँ हामीले विदेशमा छ त हाम्रो त यहाँ बर्बाद छ यहाँ भनौँ न कोरोना लाओस् कि जे होस् कि उ गरोस् कि भैँचालो आओस् कि मरे मर बाँचे बाँच भन्ने सरकार छ होइन जुनसुकै पनि तर कम्तीमा हामीले कलाकारहरूले हामी यसरी पनि इन्डिभिजुअल्ली पनि ट्याक्स तिरिरहेछौँ ओभरअल कलाकारिता क्षेत्रबाट ठुलो ट्याक्स त गइरहेकै छ जनलाई तर कतिपय त्यस्ता चिजहरू पनि गरेका छौँ भन्ने बाटो भइदिएदेखि सबैले हामीले चाहिँ भन्न पाउँथ्यौँ एउटा गीत सुने फेरि धेरैले अहिले पनि यहाँ त्यही गाउनुपर्छ भन्ने अघि अफेयरमा कुरा आइरहेको थियो राजा रानी चलचित्रको यसको गीतकार राजेन्द्र थापा दाई सङ्गीत दीपक शर्मा मेरो शिष्य भाइ हुन् चिपक चिपक मैले र सुमिना लोले गाएको
चिपक चिपक चिपकेको रानीजीको तस्बिर दिलको भित्तामा। अरे चिपक चिपक चिपकेको रानीजीको तस्बिर दिलको भित्तामा। हे कोही कोही कोहीले फाडिदिन सक्दैन, चोर चोर चोरले चोरी लान सक्दैन। चिपक चिपक चिपकेको रानीजीको तस्बिर दिलको भित्तामा रे दिलको भित्तामा। अरे हो चिपक चिपक चिपकेको रानीजीको तस्बिर दिलको भित्तामा अरे दिलको भित्तामा। कुराकानी गर्ने क्रममा चाहिँ मैले केही कुराहरू सोध्दै हुन्थ्यो र हजुरले बोल्नुहुन्थ्यो भन्ने कुराहरू केही छ भने हजुरले अन्तमा भन्न सक्नुहुन्छ। ए तपाईँको युट्युब च्यानल पनि छ है भनेर भन्दै हुन्थ्यो। अनि युट्युब च्यानलको नाम के नि हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न प्लिज नरहरी सर पनि भन्दै हुन्थ्यो। अनि त्यसपछि मैले चाहिँ भन्ने छ नि मेरो युट्युब च्यानलको नाम चाहिँ नरहरी प्रेमी होइन, NARAHARI PREMEE। अनि यसलाई सब्सक्राइब गरिदिनु होला है प्लिज पनि भन्नु पऱ्यो होइन। प्लिज मेरो त्यही हो। अहिले किन भन्दाखेरि मेरो ट्युटोरियल पनि आइरहन्छ सङ्गीत सम्बन्धी विभिन्न जानकारीहरू, सङ्गीत शिक्षा सम्बन्धी प्लस सङ्गीतका अन्य कुराहरू जुन हुन्छ, सङ्गीतसँग रिलेटेड अन्य पनि जुन कलाकर्म कलाधर्मीहरूसँगको विशेष जानकारी पनि मैले प्रस्तुत गर्ने जमर्को गर्दैछु। र सङ्गीत शिक्षा त होइन जो अनलाइन क्लास गर्न सक्नुहुन्न या मलाई भेटेर फिजिकल क्लास गर्न सक्नु भएको छैन, टाढा हुनुहुन्छ, उहाँ आफ्नै ठाउँमा विदेशमा हुनुहुन्छ, दूरदराजमा हुनुहुन्छ होइन, दुर्गम ठाउँमा हुनुहुन्छ, नो प्रब्लम होइन। तपाईँ त्यहीँ बसेर होइन मलाई सुन्न बुझ्न मैले जानेको कुरा लिन सक्नुहुन्छ। हामी सँगसँगै गर्न पनि सक्छौँ। त्यसकारण नरहरी प्रेमी युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, बेल बटन थिचिदिनु होला होइन। अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, दङ्ग भइहाल्छु होइन, खेर जाँदैन। र के को बारेमा जानकारी तपाईँलाई चाहिन्छ त्यो बारे पनि भन्नुभयो भने केही दिन पाऊँ भन्ने मलाई लाग्छ होइन। भन्छन् सबै सुख पनि सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ होइन। र ज्ञान दिँदाखेरि त मिटिँदैन फेरि त्यसमाथि होइन ज्ञान। त्यसकारण मैले जानेको त्यो सेयर गरौँला। अनि त्यसपछि मलाई होइन माया गर्नु होला। मेरो चाहिँ अब म्युजिक लाइभ तपाईँ भनौँ न जुमबाट या अनलाइनबाट मसँग फेस टु फेस क्लास पनि होइन, दोहोरो होइन, ट्युटोरियल भनेको एकहोरो भयो होइन। मैले भनेको कुरा सुन्ने मनन गर्ने अनि एप्लाई गर्ने हो। अब लाइभ चाहिँ क्लास पनि हामी टाढै भएर पनि हामी चाहिँ अनलाइन क्लास गर्न सक्छौँ। त्यसको लागि नरहरी प्रेमी @gmail.com मा पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ। सामाजिक सञ्जालहरूमा पनि म छु। बाइ द वे नम्बर खोज्नु भएको छ हो 98510 टिप्नु कलम 985100855 फेरि हेर्नु त चेक गर्नु 985100855 हो। ओके ठिक छ हो। यसमा मलाई कन्ट्याक्ट गर्नु होला। व्हाट्सएपमा विशेष गरी अरू फोन नउठ्न नि सक्छ, व्हाट्सएपमा भयो भने त्यहाँ मलाई म्यासेज गर्न सक्नुहुन्छ। पक्कै पनि नि अब हिन्दू नारीको महान चाड हरितालिका तीज नजिकै छ। दिदीबहिनीहरूलाई चाहिँ भर्खरै हजुरले आफै क्रेडिट गरेर एउटा शुभकामना स्वरूप एउटा गीत दिनु न है। 12 मासे काम गर्दा पसिना तरर, 12 मासे काम गर्दा पसिना तरर, तीजको बेलामा नाचौँ सरर, तीजको बेलामा नाचौँ सरर। वर्षभरि आफ्नै कामले व्यस्त बनायो, वर्षभरि आफ्नै कामले व्यस्त बनायो, तीज आयो मै चेलीलाई मस्त बनायो, तीज आयो मै चेलीलाई मस्त बनायो। जहाँ जाँदै यत्र नारेस्तु पूज्यन्ते रमन्ते तत्र देवता, जहाँ नारीको पूजा हुन्छ त्यहाँ देवताहरू पनि रमाउँछन्। त्यसकारण सम्पूर्णलाई नमन। यति रमाइलो कुराकानीको लागि र यति अमूल्य समय दिनुभयो हामीलाई, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई। सधैँ तपाईँहरूको मार्गनिर्देशनबाट चल्नेछौँ। थ्याङ्क यू। थ्याङ्क यू सो मच।